वृन्दावनमा ठाकुर जीको यस्तो गजब कृपा भयो, यस्तो गजब कृपा भयो, साँच्चै इज्जतै कमाउन, नामै कमाउन, कथा लाइनमा ठुलो मान्छे बन्नको लागि त ठुलै नाम कमाएका पुरै फर्चुनर होइन प्राडो गाडी चढ्ने गुरु शङ्कर दीक्षा लिनुपर्ने, मैले कसरी म त्यहाँ पुगेँ, यो चाहिँ मलाई अचम्म लाग्छ अहिलेसम्म पनि। मसँग सँगै अध्ययन गर्दै गरेका हाम्रा मित्रहरू, नाम भनौँ कि नभनौँ, भन्छु नाम, जस्तो हरेकृष्ण अहिले दिल्लीमा अध्यापन गर्दै हुनुहुन्छ, उहाँले गुरुकुलमा हरेकृष्ण सापकोटा लगायत थुप्रै मेरा मित्रहरू जो नित्य हामी परिक्रमा गर्ने गर्थ्यौँ, नित्य भागवत अध्ययन गर्न जान्थ्यौँ, उहाँहरूले यति जोड दिनुभएको थियो दिव्य धाममा गएर दीक्षा लिनुपर्छ, भयङ्कर ठुला त्रिदण्डी स्वामी आउनु भएको छ, दीक्षा त उहाँ लिनुपर्छ भनेर धेरै पटक भन्नुभयो मलाई, कोही होइन फलानु महाराजसँग लिनुपर्छ, उहाँ त विदेशमा अमेरिकामा अस्ट्रेलियामा 200-300 त मन्दिर छन् उहाँको अधीनमा, उहाँसँग दीक्षा लियो भने त्यसै पनि गजब हुन्छ। मैले कदाचित सोचे पनि होला कोसँग लिउँ कोसँग लिउँ भनेर, तर जो गुरुजीसँग मैले दीक्षा लिएँ त्यसमा मेरो हात भन्दा पनि श्री राधा रानीको हात थियो, श्री ठाकुरजीको हात थियो। त्यतिखेर म सोच्न बाध्य भएँ, आखिर दीक्षा लिन त भगवान्सँग भेट्नको लागि हो नि त, यो 70-80 वर्षको जीवनमा इज्जत सोहरत कमाउनुको लागि त दीक्षा होइन, दीक्षा त केवल केवल भगवान्सँग भेट्न सकियोस्, जीवन साफल्य होस्, मृत्युपछि भगवान्ले स्वागत गर्दै गरेको दृश्य हाम्रो समकक्ष उपस्थित होस्, यसको निमित्त दीक्षा। मेरो परिवारले मेरो श्रीमतीले सोध्छिन् मैले कोसँग दीक्षा लिने, अहिले म चाहिँ अभाग हुन्छु, म प्रत्युत्तर दिन सक्दिनँ कहिले, किनभने हाम्रो गुरुजी हुनुहुन्न, शरीर पुरा भइसक्यो, पूज्य श्रीजी महाराजजीको पनि शरीर पुरा भइसक्यो, हाम्रो सम्प्रदायमा हाम्रो परम्परामा त्यस्तो तपस्वी योग्य सन्त को हुनुहुन्छ त भन्ने सोच्दछु मैले, त मलाई चाहिँ बहुतै कृपा ठाकुरजीको, यस्ता सन्तको चरणमा लगेर ठोकिदिनु भयो, श्री राधारानीले च्याप्पै समातेर च्याप्पै समातेर लगेर यसरी ठोकिदिनु भयो, र आज म जे छु गुरु कृपाले छु, यो तपाईँले गर्वको साथमा धेरै पटक भनेको पनि छु र भन्दछु, त्यति पात्रता योग्यता हामीमा छैन जति यहाँहरूले स्नेह गर्नुभएको छ, यहाँहरू विश्वास गर्नुभएको छ, यो सबै कहीँबाट पात्रता आयो अथवा कहीँबाट कहीँ त्यस्तो राम्रो देखियो भने त्यो सबै भगवत कृपा गुरु कृपा नै हो। त यस्ता सन्तहरू अहिले पनि ब्रजवृन्दावनमा देखिनुहुन्छ, जुन सन्तलाई देख्ने बित्तिकै हृदय पुलकित हुन्छ, आँखा रसाउँछन्, स्वत हृदयमा भगवानको बास हुन्छ, हठात भक्ति गर्नु पर्दैन, स्वत भक्ति जाग्छ। एकपटक भाण्डिर वनमा मेरा मित्र श्री राधा शरणजी महाराज कथा गर्नुहुन्छ, उहाँले अहिले वृन्दावनमै बास गर्नुहुन्छ, उहाँसँग भाण्डिर वनमा घुम्नको लागि गयौँ, धेरै पटक भाण्डिर वन त धेरै पटक गएको छु, त्यहाँ सानसाना कुटी बनाएर साधुहरू भजन गर्नुहुन्छ, अहिले पनि छ जङ्गलको बिचमै सानसाना कुटीहरू, 150-200 कुटीहरू हुन्छन्, त्यो जङ्गलमा जाँदाखेरि उहाँ र म अरू को थिएको नि, अरू दुईजना अरू पनि थिए, पुग्ने बित्तिकै म चाहिँ एकदमै चिच्याएर रोएछु कि, आवाज निस्किएछ, रोएछु म त्यहाँ सन्तहरूको दर्शन गर्ने बित्तिकै, त्यो कुटीहरू देख्ने बित्तिकै, त श्री राधा शरणजीले मलाई च्यापै समात्नु भयो, हजुरलाई लिएर हिँड्न नहुने रहेछ भन्नुभयो, एकछिन त म विह्वल भएँ, म पुरै पग्लिसकेँ, आवाजै निकालेर बेस गरी त्यो कोलालाई हुने गरी सन्तहरूको कुटियामै आवाजै पुग्ने गरी रोएछु, एकछिन त मलाई थप थपाउनु भयो उहाँले, के गरेको तपाईँले लिएर, अब तपाईँसँग म कहिले हिँड्दिनँ यसरी रुने भन्नुभयो, त्यसपछि महाराज उहाँ यसरी रुनुभयो नि, मलाई जो भन्छ यसरी रुनुभयो कि, त्यो अचम्म लाग्यो मलाई, जब उहाँ पग्लिनुभयो उहाँलाई शान्त कसले गर्ने, सन्तको दर्शन यस्तो हुन्छ, कुनै तपस्वी सन्त भगवत प्राप्त महापुरुष जो अकिञ्चन छन्
जो निस्किन्छन् छन्, जो केवल केवल भगवानको भक्तिमा जीवन व्यतीत गरेका छन्, यस्ता सन्तहरूको सान्निध्य, यस्ता सन्तहरूको चरण हजुर हामी सबैलाई प्राप्त होस्। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।